जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित हुनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। मुलुकलाई अघि बढाउन उत्तेजना भन्दा समझदारीमा अगाडि बढ्नुपर्ने जोड। दिगो शान्ति र सुशासन विकासलाई साझा लक्ष्य बनाउनु पर्ने कांग्रेस सभापति देउवाको भनाई। जनताको विश्वासमा ठेस लाग्न नदिने प्रतिबद्धता। वर्तमान सरकारसँग धेरै चुनौती रहेको एमाले अध्यक्ष ओलीको दावी। अर्थतन्त्रलाई मजबुत बनाउन र भ्रष्टाचार रोक्न सरकार सामु चुनौती रहेको तर्क। इरानमा 2 युवालाई मृत्युदण्डको सजाय दियो। इरानी सुरक्षा बलका एक अधिकारीको हत्या गरेको आरोप। र नेपाल टी20 लिगमा विराटनगर दोस्रो क्वालिफायरमा प्रवेश। विराटनगरले अब फाइनल खेल जनकपुर रोयल्ससँग खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। सोमबार संसदको पहिलो अधिवेशनको पहिलो बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले राजनीतिलाई भावना र उत्तेजना भन्दा पर आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित गर्नुपर्ने बताउनु भएको हो। उहाँले राष्ट्रका आवश्यकताका बारेमा विवेकपूर्ण निर्णय लिने बताउनु भएको छ। विभेद र बहिष्कारलाई अस्वीकार गर्दै राष्ट्रिय एकता बलियो बनाउन र समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माणमा ध्यान केन्द्रित गर्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले मुलुकलाई अघि बढाउनको लागि उत्तेजना भन्दा पनि समझदारीमा अगाडि बढ्नुपर्नेमा जोड दिनु भएको छ। होइन, क्रियाको राजनीति गर्नेछौँ। हामी साझा प्रतिबद्धतामा एक ठाउँमा उभिनेछौँ। भर्खरै हामी जनताका बीचबाट आएका हौँ। त्यसैले जनताका अपेक्षा, गुनासा, चासो र चिन्तालाई हामीले अत्यन्त नजिकबाट महसुस गरेका छौँ। हामीलाई समस्याहरू केलाएर बस्ने छुट छैन। समाधानको सूत्र खोज्नु छ र समाधानतिर अगाडि बढ्नु छ। सभामुख महोदय, यसपटक यो प्रतिनिधि सभामा नयाँ दलहरूको प्रवेश भएको छ। नयाँ अनुहारहरू थपिनु भएको छ। म बिना कुनै ईर्ष्या मनैदेखि भन्न चाहन्छु, तपाईहरूको प्रवेश लोकतन्त्र र नागरिक सम्प्रभुताको जित हो। तपाईहरूमा पक्कै एउटा आवेग र केही गरी छाड्ने हुटहुटी छ। त्यो हुटहुटी यो संसदको नयाँ पुँजी हो र मलाई विश्वास छ तपाईहरूको आवेग रचनात्मक हुनेछ। संसदमा तपाईहरूलाई हृदयदेखि नै स्वागत छ। यो संसदको अर्जुन दृष्टि सुशासन र समृद्धि हुनेछ। केही हुँदैन भन्ने हीन भावनाका ठाउँमा गरे के हुँदैन भन्ने आशा र उत्साह जगाउनु छ। राजनीतिलाई भावना र उत्तेजना भन्दा पर आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित गर्नु छ। विभेद र बहिष्करणलाई अस्वीकार गर्दै राष्ट्रिय एकता बलियो बनाउनु छ। आर्थिक क्रान्तिको साझा सङ्कल्प गर्दै समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माण गर्नु छ। सभामुख महोदय, म आशावादी छु यो प्रतिनिधि सभा सार्थक संवादको थलो बन्नेछ। हाम्रा अभ्यासहरूमा जनताले गौरव गर्ने वातावरण बन्नेछ। त्यो सङ्कल्प हामी सबैले लिनु परेको छ। राष्ट्रका आवश्यकताका बारेमा हामी विवेकपूर्ण निर्णय लिन सक्नेछौँ।
सहमति मात्र होइन, हाम्रा मतभेदहरूमा पनि सहमति मात्र होइन, हाम्रा मतभेदहरू पनि मर्यादापूर्ण हुनेछन्। कम्तीमा मेरो प्रयास र मेरो अपेक्षा यसैमा केन्द्रित हुनेछ। यो सम्मानित र सार्वभौम संसद नेपाली इतिहासको एउटा नयाँ भाष्य रचना गर्न सफल हुनेछ। उहाँले निर्वाचन मार्फत नयाँ दलले संसदमा प्रतिनिधित्व गर्नु लोकतन्त्र र नागरिक सम्प्रभुताको जित भएको धारणा राख्नुभयो। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनपछि प्रतिनिधि सभाको बैठक सोमबारदेखि सुरु भएको छ। सोमबार प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा संघीय संसद भवन नयाँ बानेश्वरमा बैठक बसेको हो। बैठकको प्रारम्भमा ज्येष्ठ सदस्य जबराले संघीय संसदको अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। साथै उहाँले प्रधानमन्त्रीको नियुक्ति र मन्त्री परिषद गठन सम्बन्धी राष्ट्रपति कार्यालयको पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभामा नेपाली कांग्रेसका 89, नेकपा एमालेका 79, नेकपा माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राष्ट्रिय प्रजातन्त्र पार्टीका 14, जनता समाजवादी पार्टी नेपालका 12 जना सांसद रहेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका 10, जनमत पार्टीका 6, लोकतान्त्रिक समाजवादी पार्टीका 4, नागरिक उन्मुक्ति पार्टीका 3, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीका 1 तथा स्वतन्त्र 5 सांसद रहेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दिगो शान्ति सुशासन विकास र समृद्धिलाई साझा लक्ष्य बनाउनु पर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट दिगो शान्ति सुशासन विकास र समृद्धिलाई साझा लक्ष्य बनाउनु पर्ने बताउनु भएको हो। उहाँले नयाँ संसदमा जनताले धेरै अपेक्षा गरेको भन्दै आगामी यात्रा स्पष्ट हुन जरुरी रहेको जिकिर गर्नु भएको छ। सभापति देउवाले संविधानको रक्षा, संविधानको भावना अनुरूप कानून गर्दै संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको सुदृढीकरण गर्नुपर्ने बताउनु भएको छ। उहाँले संविधानको कार्यान्वयन गर्न धेरै नीति तथा कानून निर्माण गर्न बाँकी रहेको धारणा पनि राख्नुभयो। स्थानीय तह र प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनदेखि कोरोनाबाट जनतालाई जोगाउने काममा आफ्नो सरकारले सफलता प्राप्त गरेको र गौरवको अनुभूति भइरहेको उहाँले बताउनु भएको छ। निर्वाचन लोकतन्त्रको अनिवार्य शर्त हो। स्थानीय तह, प्रदेश सभा र प्रदेश सभाको निर्वाचनहरू समयमा सफलतापूर्ण सम्पन्न गर्न सहयोग गर्नुहुने देशभित्र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू, सबै मतदाता, राजनीतिक दल, निर्वाचन आयोग, सुरक्षा निकाय, समग्र कर्मचारी समेत नागरिक समाज, बुद्धिजीवी सञ्चार जगत निर्वाचनमा प्रत्यक्ष र परोक्ष रूपले संलग्न भई सहयोग गर्ने सबैमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। निर्वाचनको प्रयोजनको लागि अन्तर्राष्ट्रिय जगतद्वारा प्राप्त सद्भाव सहयोगको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। म मान्य सदस्यहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, यो प्रदेशबाट नेपाली जनताले धेरै अपेक्षा गरेका छन्। हाम्रो आपसी यात्रा माध्यम र गन्तव्य स्पष्ट हुन जरुरी छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति सुशासन विकास र समृद्धि प्राप्त गर्न हामी सबैको साझा लक्ष्य हो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता हो। यसका लागि नेपालको संविधानको रक्षा, संविधानको भावना अनुरूप कार्यान्वयन अनिवार्य शर्त हो। संविधानको कार्यान्वयनका लागि धेरै नीति तथा कानून निर्माण गर्न बाँकी छ। संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणका लागि यस अनुरूपको आवश्यक नीति कानून बनाउनु पर्छ। लोकतन्त्रको उन्नयनका लागि निमित्त संविधान कानूनका साथै नैतिक आचरण विशेष महत्त्व हुन्छ। यसको सम्पूर्ण ऊर्जा, मनस्थिति, व्यवहार र काम कारबाही नेपाल र नेपाली जनताको बृहत्तर हितका लागि केन्द्रित हुन आवश्यक छ। साथै मान्य साथीहरूमा म हार्दिक अपिल गर्न चाहन्छु, प्रतिसभाको यो कार्यकाल संविधानको सुरक्षा, कार्यान्वयन, संघीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको सबलीकरणका लागि विशेष योगदान गर्न सकोस्। हामी सबै यसमा सफल हुन सकौँ। सभामुखले मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट नेपाली कांग्रेस प्रदेश सभा र प्रदेश सभामा सबैभन्दा ठुलो राजनीतिक दल बनेको छ। नेपाली कांग्रेसप्रति ठुलो विश्वास र भरोसा गरेर जनताले
जनमत प्रदान गर्नु हुने देशभित्र बाहिर हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि आभार व्यक्त गर्न चाहन्छु। पार्टीका सबै साथीहरूले गर्नुभएको मेहनतको उच्च सम्मान गर्दै धन्यवाद दिन चाहन्छु। सञ्चार माध्यमले जनतालाई सूचित गर्ने गरी असल काम गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नागरिक समाज, बुद्धिजीवी लगायत सबै शुभेच्छुकप्रति आभारी छु। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँले दिनुभएको विश्वासमा ठेस लाग्न दिने छैनौँ। नेपाली काङ्ग्रेस जनताको अपेक्षा र पार्टीका साथीहरूको भावना अनुरूप काम गर्नेछ। हाम्रो असङ्ख्य शहीदहरू त्यहाँ तपस्या र बलिदानबाट हामीले प्रेरणा ल्याएका छौँ। संस्थाको नेता बिबी कोइराला, सुवर्ण सुमशेर, गणेशमान सिंह, कृष्ण भट्टराई, गिरिजप्रसाद कोइराला, सुशील कोइराला लगायतका नेताहरूले मार्गदर्शनले हाम्रो यो यात्रा निर्देशित छ। म सबै नेताहरूको योगदानलाई श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु। म नेपाली काङ्ग्रेस इतिहासलाई पनि स्मरण गरिदिएको छु। देशमा जुनसुकै बेला जतिसुकै समस्या आइपरे पनि काङ्ग्रेसले आफ्नो नेतृत्वमा संविधान दिएको छ। सुदूर इतिहासले हामीलाई यही आगामी दिनमा पनि प्रेरणा दिइरहनेछ। देशभरिका लाखौँ साथीहरूले कठोर परिश्रम मेहनत गरेर हामी नेपाली जनतामाझ स्थापित भएका छौँ। म सबै साथीहरूलाई विश्वास दिन चाहन्छु, शहीदहरूको बलिदान, नेताहरूको प्रेरणा र मार्ग निर्देशन, साथीहरूको परिश्रम खेल जान दिने छैन। हामी नेपालको संविधान रक्षा, कार्यान्वयन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सबलीकरण गर्दै देशमा धिको शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्ने हाम्रो लक्ष्यमा अविचलित रूपमा लागिरहनेछौँ। देश र जनताको बृहत्तर हितमा काम गर्नेछौँ। यो प्रदेश सभामा नेपाली काङ्ग्रेस एकताबद्ध जिम्मेदार र रचनात्मक प्रस्तुति हुनेछ। जनताको जीवनसँग जोडिएको विषयमा हाम्रो विशेष ध्यान जानेछ। देउवाली प्रधानमन्त्रीमा नियुक्त भएकोमा प्रचण्डलाई बधाई दिँदै 5 वर्षे कार्यकालमा जनताको हितमा काम गर्न सफल हुने कामना गर्नुभएको छ। त्यस्तै देउवाली आफ्नो पार्टीलाई ठूलो दल बनाएकोमा मतदातालाई धन्यवाद दिँदै जनताको विश्वासमा ठेस लाग्न नदिने प्रतिबद्धता जनाउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारसँग धेरै चुनौती रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै ओलीले प्रधानमन्त्रीलाई विश्वासको मतको समस्या नभए पनि सरकारसँग धेरै चुनौती रहेको बताउनु भएको हो। उहाँले अर्थतन्त्रलाई मजबुत बनाउने, राष्ट्रियतालाई बलियो बनाउनेदेखि सुशासन कायम गर्ने, भ्रष्टाचार रोक्ने लगायतका चुनौती सरकार सामु रहेको बताउनु भएको छ। उहाँले अब सबैले आफ्नो कार्यभार देश र जनताकै लागि उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। ओलीले अब पनि सरकार ढलाउने बनाउने खेलमा लामो समयको बर्बादी हुन र देशका लागि काम गर्न नसकिने धारणा पनि राख्नु भएको छ। उहाँले व्यक्तिको मान सम्मानका लागि नभई देशमा उन्नति गर्नको लागि सरकार बनाउनु पर्ने पनि बताउनुभयो। संसदमा नयाँ दल र नयाँ सांसदहरूको उपस्थिति नै जनताको परिवर्तनको आकांक्षा भएको उहाँको भनाइ छ। भोलि विश्वासको मत लिँदै हुनुहुन्छ प्रधानमन्त्रीजीले, विश्वासको मत लिनु नै हुनेछ। म ढुक्क छु उहाँले प्राप्त गर्नुहुनेछ र आजै पनि म उहाँलाई बधाई भन्न चाहन्छु, सरकारलाई बधाई भन्न चाहन्छु र चुनौती छन् भन्ने कुरा पनि स्मरण गर्न चाहन्छु, स्मरण गराउन पनि चाहन्छु। सहज परिस्थिति छैन। विगतका केही महिना निर्वाचन अघिका गतिविधिहरू, निर्वाचन यो सबै हेर्दा अलिकति नयाँ परिवर्तन देशले खोजेकै थियो। यो सरकारको गठनबाट पनि देखिन्छ परिवर्तन खोजेको थियो। अघि भर्खर प्रधानमन्त्रीजीले बोल्दा नयाँ पार्टीहरूको उदयको कुरा, नयाँ मान्यजीहरूको यस गरिमामय संसदमा उपस्थितिको कुरा उठाउनु भयो। परिवर्तनको अपेक्षा, आकांक्षा जनताले गरेकै देखिन्छ। त्यसै कारण नयाँ पार्टी किन आवश्यक भयो? किन आवश्यक भयो भने केही परिवर्तनको चाहना जनताले राख्यो। त्यसै कारण पार्टी खोल्दैमा आउने होइन, थुप्रै पार्टी थिए, थुप्रैबाट मान्छे निर्वाचित भएर त्यसरी आएको थिएन जसरी अहिले नयाँले उन्नति गर्ने खालको ट्रेन्ड देखिएको छ। त्यो ट्रेन्ड वास्तवमा परिवर्तनको कुरा हो।
व्यक्तिको मान सम्मानका लागि होइन, देशमा उन्नति गर्नका लागि सरकार बनाउनुपर्छ। कमसेकम त्यति चाहिँ हामीले अलिकति रियलाइज गर्नुपर्छ। व्यक्तिको मान सम्मानका लागि होइन, देश चलाउनका लागि, देशमा उन्नति प्रगति गर्नका लागि, जनताका निम्ति काम गर्नका लागि हामीलाई सरकार चाहिन्छ। लोकतान्त्रिक मूल्य मान्यतामा सांसद र नेताहरूको सम्पूर्ण समय गोटी चालमा बित्यो भने देशका लागि कहिले काम गर्ने, कहिले के गर्ने। त्यसकारण गोटी चाल होइन, काम गर्ने बाटो समातौँ। आज आवश्यकता छ राष्ट्रिय एकता, एकताबद्ध भएर राष्ट्र निर्माणका काममा लागौँ न। म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, मान्यज्यूहरूलाई यसमा सबैलाई योगदान गर्न, सकारात्मक योगदान गर्न आग्रह गर्न चाहन्छु। लेट्स वर्क टुगेदर, देशका लागि सँगै काम गरौँ। बन्न पाएको छैन, बिगार्ने खेल तिर लाग्यौँ भने समयको बर्बादी हुन्छ। हाम्रो समय रचनात्मक ढङ्गले उपयोग हुँदैन। रचनात्मक ढङ्गले हाम्रो समयलाई उपयोग गरौँ। प्रतिनिधि सभा विघटन भनेको प्रतिगमन हो कि? बेलायतमा त कतिपल्ट प्रतिगमन भएछ त्यसो भने त संसदीय प्रणालीको जन्मदाता देशमा प्रतिगमन अस्तिसम्म पनि भएको भइ थियो। अस्तिसम्म यति धेरै जान्ने पनि अलिक नहौँ कि? मौका अनुसारका व्याख्या पनि यति धेरै पनि नगरौँ कि जस्तो पनि लाग्छ। प्रतिनिधि सभा भङ्ग हुनु प्रतिगमन होइन, जनताका अधिकार खोसिनु, जनताका अधिकारका लागि, जनताको अभिमतका लागि जनतामा जानु र जनताको अधिकार सार्वभौम सत्ताबाट आदेश प्राप्त गर्नु प्रतिगमन होइन। संसदबाट सरकार बन्नु, संसदबाट सरकार ढल्नु प्रतिगमन होइन। अन्यत्र लगेर षड्यन्त्रबाट सरकार ढाल्ने गर्ने गरियो भने प्रतिगमन हुन्छ। त्यसलाई भन्छ प्रतिगमन। अहिलेको कोएलिसन प्रतिगमनको पक्षमा छैन, जाँदैन। सरकार बनाउने, कुठाउँबाट सरकार बनाउने त्यसमा जाँदैन, जानु हुँदैन। अब हामी अहिलेको कोएलिसन, यो समीकरण समग्रतामा राष्ट्रियताको पक्षमा, देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानको पक्षमा उभिन्छ। यसो भन्न नेपालीले अप्ठ्यारो मान्नु पर्दैन, यसो भन्नै पर्छ। कुनै पनि राष्ट्रका नागरिकले, कुनै पनि राष्ट्रको प्रतिनिधि संस्थाले, कुनै पनि राष्ट्रका नेताहरूले राष्ट्रको पक्षमा उभिन्छु, राष्ट्रिय हितको पक्षमा उभिन्छु, भौगोलिक अखण्डताको पक्षमा उभिन्छु, स्वाधीनताको पक्षमा उभिन्छु, राष्ट्रिय गौरवको पक्षमा उभिन्छु अथवा राष्ट्रिय हितको पक्षमा चाहिँ उभिन्छु है भन्न सक्दैन भने त्योभन्दा निरीहता के हुन्छ? त्यसकारण हामी त्यसो भन्छौँ, त्यो गर्छौँ, गर्नुपर्छ हामीले। ओलीले नयाँ जनादेश माग्न जानु प्रतिगमन नभएको र अनियन्त्रबाट सरकार ढाल्न खोज्नु प्रतिगमन भएको तर्क गर्नुभयो। त्यस्तै ओलीले यसपटक सफल सांसद भएर देखाउनु पर्ने जिकिर गर्नुभएको छ। सरकारलाई विश्वासको मत दिन सबै दलहरूसँग नेकपा माओवादी केन्द्रले आग्रह गरेको छ। सिंहदरबारमा सोमबार बसेको माओवादी संसदीय दलको बैठकले पार्टी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारलाई विश्वासको मत दिनका लागि सबै दलहरूसँग आग्रह गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री दाहालले मंगलबार संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ। बैठकमा पार्टी उपाध्यक्ष नारायण काजी श्रेष्ठले सांसदहरूलाई संसदमा प्रस्तुत हुने विषयमा जानकारी गराउनु भएको थियो भने पार्टी अध्यक्ष दाहालले विश्वासको मत लिनका लागि सबै दलहरूलाई आह्वान गर्ने र सांसदहरूले पनि व्यक्तिगत रूपमा विश्वासको मत दिनको लागि कुरा गर्न निर्देशन दिनुभएको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। पत्रकार मित्रहरू, हाम्रो संघीय संसदीय दलको दोस्रो बैठक आज दल नेता, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा बस्यो। यो बैठक खास गरेर हाम्रा मान्य सदस्यहरूलाई ओरिएन्टेसन गर्ने, सँगसँगै हाम्रो
दलका मान्यहरू अब कसरी प्रस्तुत हुने लगायतका विषयसँग सम्बन्धित थियो। त्यही रूपमा आज सबभन्दा पहिले हाम्रो पार्टीका वरिष्ठ नेता सँगसँगै राष्ट्रिय सभाका मान्य सदस्य उप प्रधानमन्त्री उहाँले समग्र हाम्रो दललाई ओरिएन्टेसन गर्नुभयो। त्यसपछि हामीले हाम्रा आन्तरिक केही निर्णय गर्नुपर्ने थिए, तिनलाई सकायौँ। यसको साथसाथ सबभन्दा मुख्य रूपमा हाम्रो पार्टीका सदस्य अध्यक्ष, हाम्रो दलका दलनेता सम्मान्य प्रधानमन्त्रीज्यूले आजको बैठकमा सबै मान्य सदस्यहरूलाई दिशानिर्देश गर्नुभयो र त्यसमा मुख्य रूपमा भोलि हामीले गर्ने चाहिँ सरकारको तर्फबाट जो विश्वासको मत लिनुपर्ने छ, त्यो विश्वासको मत लिनको लागि सबै दललाई चाहिँ आह्वान गर्ने र सबै मान्य सदस्यहरूले पनि सबै दललाई मात्रै नभइकन सबै मान्य सदस्यहरूलाई पनि एक आपसमा पनि पहल गर्ने यसको बारेमा निर्देशित गर्नुभएको छ। र त्यसपछि आजको पहिलो जो बैठक छ त्यो बारे मुख्य सचेतकको रूपमा के चाहिँ कामहरू आज अगाडि हुन्छन् भन्ने बारेमा जानकारी दिने काम भयो र आजको बैठक समापन भयो। हामीलाई हाम्रो दलनेता सामान्य प्रधानमन्त्रीले जानकारी गराएअनुसार अरू सबै दलहरूसँग कुराकानी भएको छ, एकीकृत समाजवादीसँग पनि कुराकानी भएको छ। त्यो सँगसँगै नेपाली काङ्ग्रेस लगायतका जति पनि दलहरू छन् जो पहिले सम्मान्य प्रधानमन्त्रीज्यूको नियुक्ति हुने बेलामा नै दस्तखत गर्नेदेखि बाहेक बाँकी रहेका अरू सबै दलहरूसँग पनि चाहिँ हामीले विश्वासको मत दिनको लागि अपिल गरेका छौँ र उहाँहरूबाट कुरा भएको छ। सकारात्मक ढङ्गले नै विषयवस्तुहरू चाहिँ अगाडि बढिरहेका छन्। तर फेरि पनि हाम्रो चाहिँ यो हाम्रो दायित्व पनि भयो, यो सँगसँगै हाम्रो यो जायज विषयवस्तु पनि भयो र हामी दलका सबै मान्य सदस्यहरूलाई निर्देशन पनि के गर्नुभएको छ भने व्यक्तिगत रूपमा पनि सबै मान्य सदस्यहरूले पनि प्रतिनिधि सभामा भएका सबै मान्य सदस्यहरूलाई सबै दलहरूलाई पनि तपाईँहरूले पनि एक आपसमा कुरा गर्नुहोस् भनेर निर्देशन गर्नुभएको छ। धन्यवाद। बैठकमा दाहालले सरकार गठनको लागि हस्ताक्षर गरेका बाहेकका दलहरूसँग पनि विश्वासका मत दिनका लागि छलफल भएको जानकारी गराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताको अपेक्षाभन्दा फरक किसिमको काम कारबाही भए सरकार वा पदमा नबस्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै उपप्रधान एवं गृहमन्त्री समेत रहनुभएका लामिछानेले आफूहरू जनताको अपेक्षा र आफूहरूको एजेन्डा पूरा गर्न मात्रै सरकारमा सामेल भएको भन्दै जनताको अपेक्षाभन्दा फरक भए काम कारबाही सरकार वा पदमा नबस्ने बताउनु भएको हो। लामिछानेले निर्वाचनमा जनताले दिएको जनमत अनुसार नै सरकार बनेको र साझा न्यूनतम कार्यक्रम मार्फत जनताको पक्षमा काम गर्ने जिकिर गर्नु भएको छ। उहाँले सरकारलाई प्रतिपक्षीले रचनात्मक ढंगले सल्लाह र सुझाव दिने अपेक्षा गर्नुभयो। पार्टीका रूपमा एउटा नयाँ पार्टीको उदय नेपालको राजनीतिको इतिहासमा त्यति ठुलो कुरा होइन होला, तर जुन समयावधिभित्र हामीले विश्वास प्राप्त गरेका छौँ त्यो विश्वास एउटा दललाई अथवा त्यस दलका कुनै उम्मेदवारलाई कसैले दिएको मत मात्र होइन, यो मुलुकमा अब परिवर्तन आवश्यक छ भनेर नेपाली जनताहरूले बजाएका घण्टीको ध्वनि हो। यो ध्वनिलाई यो सम्मानित संसदले सुन्नेछ र सिङ्गो देशले सुन्नेछ र यो संसदले नेपाली जनताको हितका लागि र यो मुलुकको हितका लागि त्यसलाई सदुपयोग गर्नेछ भन्ने कुरा म विश्वास राख्न चाहन्छु। सभाध्यक्ष महोदय, हामीलाई लाग्ने गरेको एउटा स्याबासीसँगै को लान्छना भनौँ अथवा शङ्का भनौँ कि तपाईँहरूले प्राप्त गर्नुभएको मत यो मत निराशाको मत हो भन्नुभएको छ, तर म यसलाई निराशाको मत होइन, म यसलाई नेपाली जनताले दिनुभएको आशाको मत भन्न चाहन्छु। यो आशाको मत हो। यो आशाको मत केवल हाम्रो दलका लागि मात्र होइन, यो आशाको मत सम्पूर्ण राजनीतिक दलहरूमाथि फेरि पनि गरिएको आशाको मत हो। म त्यसै गरी सबैलाई बुझ्न पनि अनुरोध गर्न चाहन्छु। नेपाली जनताले यसपटक जानेर नजानेर असाध्यै राम्रोसँग मतदान गरेको हामीले पाएका छौँ। हामी जस्ता नयाँ राजनीतिक दललाई पनि नमातिने गरी त्यति सङ्ख्यामा
मत दिनुभएको छ र पुराना राजनीतिक दलहरूलाई पनि अब त सच्चिनुपर्छ होला है भन्ने गरी घटाइदिनु भएको छ। त्यस कारणले यस अर्थमा पनि सचेत गराउने गरी आएको यो मतलाई हामीले स्वागत गर्नुपर्दछ भन्ने म ठान्दछु। जनमत अनुसारको सरकार बनेको कुरा पटक पटक सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा म यहाँ स्मरण गर्न चाहन्छु। यसपटक आम नेपाली जनताले जस्तो जनमत दिनुभएको थियो त्यही जनमत अनुसारको सरकार बनेको छ। हुन त लामो समयदेखि मुलुक प्रतिपक्षविहीन भएको कुरा चुनाव अगाडि हामीले उठाउँदै आएका विषय हुन्। प्रतिपक्षविहीन भयो संसद पनि भन्ने अनि मौका पाउनासाथ सरकारमा प्रवेश गरिहाल्ने भन्ने प्रश्न पनि हामीमाझ उब्जिएको छ। तर वास्तविकता त्यस्तो होइन। यसपटक नेपाली नागरिकले दिएको मत त्यसलाई सम्मान गर्दै साझा न्यूनतम कार्यक्रम मार्फत सम्बोधन गर्ने गरी जसरी सरकार बनेको छ त्यो नै जनमतको सच्चा कदर हो, जनमतको सम्मान हो भन्ने हामीलाई लागेको छ। कुनै पनि अपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाव सृजना नगरिदिनु होला। यदि जे हो त्यही गर्ने, नीति नियमलाई पालना गर्ने, ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यो सुरुवात यो गरिमामय संसदमा उपस्थित हामी सबैबाट हुनुपर्दछ। र म छातीमा हात राखेर यो गरिमामय संसदमा भन्न चाहन्छु, म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट, सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन। कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन। कुनै काण्डहरूमा हामी मुछिने छैनौँ। म वाचा गर्न चाहन्छु, हामी मुलुक र मुलुकवासीका लागि हामीले हिजो गरेका वाचाहरू पुरा गर्नका निमित्त तयार भएर आएका छौँ। कुनै पनि दिन तपाईहरूले हामीलाई साथ दिएका कारणले, हाम्रा सांसदहरूका कारणले आफ्नो शिर झुकाउनु पर्ने छैन। मेरो दलका कुनै पनि सांसदहरूले कुनै पनि किसिमको अनियमिततामा आफूलाई सहभागी गराउने छैनन्। यो वाचा र यो जिम्मेवारी म यो गरिमामय संसदको यो गरिमामय रोस्ट्रममा उभिएर छातीमा हात राखेर गर्न चाहन्छु। यो काम हामी कुनै पनि किसिमका अनियमितताको काम हामीबाट हुने छैन। भएको खण्डमा निर्मम भन्दा निर्मम सजाय दिनका लागि तयार भएको वाचा आज यो पहिलो दिनमा यहाँ छातीमा हात राखेर मैले गर्न चाहेको छु। अन्त्यमा सभाध्यक्ष महोदय, हामीले गरेको राजनीतिले आम सर्वसाधारणको जीवनलाई छुनुपर्ने भयो। तर आम सर्वसाधारणको जीवनमा हामीले गरेको राजनीतिले कति छोयो कति छोएन अब चाहिँ निर्मम समीक्षा गर्नुपर्नेछ। र सरकारमा सहभागी हुने हाम्रो यो निर्णयमा विशेष गरेर दुई ठुला राजनीतिक दलका शीर्ष नेताज्यूहरूसँगको बैठकमा जुन एउटा प्रतिबद्धता उहाँहरूबाट व्यक्त भयो त्यसबाट हामी हौसिएका छौँ। कुनै पनि किसिमको दबाव र प्रभावमा नपरी जनताले महसुस गर्ने गरी काम गर्न हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भनेर जुन विश्वास विशेष गरेर दुई शीर्ष नेताजीहरूले गर्नुभएको छ त्यो विश्वासमा हामी अडिएका छौँ। त्यो विश्वास एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई गरेको विश्वास मात्र होइन, सरकार बनाउनका लागि, सङ्ख्या पुर्याउनका लागि जोडिएको हिसाब मात्र होइन। यो हिसाब नेपाली जनताले खोज्नेछन् र त्यो हिसाब नेपाली जनतालाई बुझाउनको निमित्त यसपटक कुनै कसर बाँकी राख्ने छैनौँ भनेर शीर्ष नेताज्यूहरूबाट जुन वचनबद्धता आएको छ, विश्वस्त छु यो वचनबद्धताले काम गर्नेछ र नेपाली नागरिकले महसुस गर्न सक्ने गरी सरकार अगाडि बढ्नेछ। यस अर्थमा सरकारमा हाम्रो सहभागिता त्यस अर्थमा रहेको छ, त्यो प्रतिबद्धताका लागि। उहाँले आफू र आफ्नो पार्टीका कोही पनि सांसद तथा सदस्यहरू अनियमिततामा संलग्न भए निर्मम ढङ्गले सजाय भोग्न तयार रहेको स्पष्ट पार्नु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले परिवर्तनको अनुभूति जनताले गर्न पाउने गरी काम अगाडि बढाउन सरकारलाई सुझाव दिनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा अध्यक्ष नेपालले सबै क्षेत्रमा परिवर्तन देखिने गरी काम देखाउने प्रतिबद्धता प्रधानमन्त्रीले गरेको भन्दै जनताले अनुभूति गर्ने गरी काम गर्न सुझाव दिनु भएको हो। नेपालले सबै मिलेर संविधान र लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुपर्ने बेला आएको धारणा राख्नुभयो। अध्यक्ष नेपालले राजनीतिक अग्रजले देश र जनतालाई सार्वभौम र
स्वतन्त्र बनाउन योगदान गरेको उल्लेख गर्दै वर्तमान राजनीतिक नेतृत्वसँग पनि जनताले धेरै अपेक्षा गरेको बताउनु भएको छ। विगतका अनुभवबाट सबैले पाठ सिक्दै संविधानको रक्षा, राष्ट्रियता र स्वाभिमानको संरक्षण गर्न सबैले गम्भीरताका साथ ध्यान दिनुपर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले वर्तमान सरकारबाट संविधानको पूर्ण पालनाको अपेक्षा गरेको बताउनुभयो। नवनियुक्त हुनुभएका प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म बधाई दिन चाहन्छु र उहाँले केही गरेर देखाउने, नयाँ ढङ्गले अघि बढ्ने र नमुना काम गर्ने र सबै क्षेत्रमा सुधार र आमूल परिवर्तन गरी देखिने गरी काम देखाउने भनेर जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो सबैले महसुस हुने गर्ने गरी परिवर्तनको अनुभूति जनताले पाउन सक्ने गरी काम अगाडि बढोस्, बोली र व्यवहारमा सामञ्जस्यता आओस्, यही म भावना व्यक्त गर्दै उहाँको कार्यकालको सफलताको पनि कामना गर्न चाहन्छु। संविधानको रक्षा गर्नुपर्नेछ, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुपर्नेछ, सङ्घीयतालाई अझै समृद्ध बनाउनु पर्नेछ, अझै यसका कमी कमजोरीलाई सुधार्नुपर्ने आवश्यकता छ, समावेशिताको नीतिलाई व्यवहारमा राम्ररी कार्यान्वयन गर्नुपर्नेछ र समाजवादको मूल्य र मान्यतालाई आत्मसात गरेर समाजवादको मूल अन्तर्यलाई समातेर न्याय, समानता, विकास र समृद्धिको बाटोमा अगाडि बढ्नुपर्नेछ। त्यसो हुनाले अहिले नेपाली समाजका समस्याहरू के छन्? तिनीहरूमध्ये सबभन्दा ठुलो समस्या अहिले नेपाली समाजको भनौँ, नेपाली राजनीतिको भनौँ, सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार भएको छ। भ्रष्टाचार, अनियमितता, चरम ढिलासुस्ती, जिम्मेवारी बोधको भावनाको अभाव, दण्डहीनता र अराजकता व्यापक रूपमा फैलिएको छ। त्यसैले हाम्रा माननीय सदस्यज्यूहरूले, जिम्मेवार पदाधिकारीज्यूहरूले जुन कुराहरूमा प्रतिबद्धता व्यक्त गरिरहनु छ, त्यो प्रतिबद्धतालाई अलिकता ध्यानमा राखेर पालना गरिएन भने त्यसलाई सधैँभरि आफूलाई सजग बनाइरहनु हुने मैले आशा र अपेक्षा गरेको छु। बोली एउटा गर्ने, काम र व्यवहार अर्को हुने, त्यो स्थिति नबनोस्। वास्तवमा जनताहरू हाम्रा बोलीलाई पत्याउन चाहिरहेका छैन, हाम्रो व्यवहारबाट मात्रै हामीलाई विश्वास गर्न चाहिरहेका छन्। त्यसो हुनाले आजको नेपाली राजनीतिको भन्नुहोस्, शासन प्रणालीको भन्नुहोस्, समाजको भन्नुहोस्, यी यावत समस्याहरूलाई पहिलो तपाईँले स्थान दिएर सुशासनको जनतालाई प्रत्याभूति गर्ने गरी हरेक क्षेत्रमा छिटो सेवा र काम हुने र सबै खालका बिचौलियाहरू यो सेटिङ गर्ने, यो सिस्टमहरूलाई भत्काउने काममा तपाईँहरू अगाडि बढ्न सक्नुहोस्। उहाँले मुलुकमा भ्रष्टाचार, ढिलासुस्ती, दण्डहीनता, कर्तव्य विमुख प्रविधि मौलाएकाले समस्या समाधानका लागि सबै एकजुट हुनुपर्ने जिकिर गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आफ्नो पार्टी अस्थिरताको कारक नबन्ने स्पष्ट पार्नु भएको छ। सोमबार प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै लिङदेनले मुलुकका समस्याहरू सामूहिक रूपमा समाधान गर्नुपर्ने पक्षमा राप्रपा रहेको र मुलुकको अस्थिरताको कारक नबन्ने स्पष्ट पार्नु भएको हो। अहिलेको जनताले दिएको मत हेर्दा कुनै राजनीतिक दललाई पूर्ण रूपमा विश्वास गर्न नसकेको उहाँले बताउनुभयो। मुलुक सामु आर्थिक लगायतका धेरै समस्या रहेकाले राप्रपा विकासको बाधक पनि नबन्ने जिकिर गर्नु भएको छ। अहिलेको संसद र अहिलेको जनादेश, यसलाई हामीले हेर्यौँ भने यो संसद एउटा यस्तो जनादेशको प्रतिबिम्ब छ कि जनताले कुनै एउटा राजनीतिक दलमाथि पूर्ण रूपमा विश्वास गर्न सकेन र यो जनादेशले भन्यो कि तिमी कुनै पनि राजनीतिक दल एक्लै अगाडि जान सक्दैनौ र कुनै पनि राजनीतिक दल र विचारलाई निषेध गरेर जान सक्दैनौ। सबै राजनीतिक दलहरू र सबै विचार मिलेर मात्र यो देशको निकास हुन सक्छ, यो समस्याको समाधान हुन सक्छ भन्ने जनादेश छ र मलाई विश्वास छ हामी आगामी दिनमा
जनताको यो अभिमतलाई सम्मान गर्दै अगाडि जान सक्षम हुनेछौँ। अहिले देशको सबै क्षेत्र ओह्रालो लागेको अवस्था छ। अर्थतन्त्रको अवस्था भनिराख्नु पर्दैन, हामी कोही अनभिज्ञ छैनौँ। बेरोजगारी कुन ढङ्गले बढेर गएको छ, आज उमेर पुगेको भोलिपल्ट हाम्रा युवाहरूले राजधानी बनाउने अनि आमाको काख बाउको काख छोडेर देश छोडेर परिवार पाल्नको लागि, पेट पाल्नको लागि हिँड्नुपर्ने एउटा नियति जस्तो बनेको छ। कृषि प्रधान देश भनेर भन्छौँ, कृषकले बाली लाउने बेलामा उन्नत मल र बिउ पाउन नसक्ने अवस्था छ। मल पाउनु ठुलो भाग्यको जस्तो कुरा भएको छ। विकास निर्माणको अवस्था के छ सबै जनप्रतिनिधि साथीहरूलाई थाहा छ। विकास निर्माण गति सुस्त थियो, अहिले भएको पनि ठप्प छ। यो सब समस्याको चाङमाथि यो प्रतिनिधि सभामा हामी आएका छौँ। त्यसैले फेरि पनि भन्छु, हामी कसैले कसैलाई निषेध गरेर म मात्रै अगाडि बढ्छु भन्ने अवस्था छैन। हामी सबैका विचारभन्दा माथि मैले अघिल्लो दिनहरूमा पनि भन्ने गरेको छु, देश छ। देशभन्दा माथि अर्को केही पनि छैन। त्यसकारण देशलाई शिरमा राखेर मुलुकका यावत समस्याहरू सामूहिक रूपमा समाधान गर्ने दिशातर्फ हामी अग्रसर हुन सकौँ। लिङ्गदेनले अघिल्लो कार्यकालमा संसद भवन छाड्दा धेरै सांसद लिएर आउने भने पनि धेरै ल्याउन नसकेको तर जनताको भावनाको प्रतिनिधित्व गर्दै संसदमा आएको धारणा राख्नुभयो। जनमत पार्टीका अध्यक्ष सीके राउतले सकारात्मक परिवर्तन गर्ने गरी काम गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा राउतले जनताको परिवर्तनको आकांक्षालाई पूरा गर्नको लागि सकारात्मक परिवर्तन गर्ने गरी काम गर्ने बताउनु भएको हो। उहाँले वर्तमान सरकारले संघीयतालाई सबल बनाउनेमा आशावादी रहेको पनि बताउनु भएको छ। राउतले संसदमा प्रवेश गरेका नयाँ दलहरूसँग आवेग मात्र नभई अग्रजप्रति सम्मान समेत रहेको धारणा राख्नुभयो। जसरी नेपाल चाहिँ विविधतायुक्त देश हो, हरेक दृष्टिकोणमा हरेक आयाममा जातीय संरचनादेखि लिएर भौगोलिक संरचनादेखि लिएर जसरी यो बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक बहुराष्ट्रिय देश हो, त्यो आधारमा संहिता यो देशका लागि अपरिहार्य छ भनेर म स्मरण गराउन चाहन्छु। र यो देशको अखण्डताको लागि पनि अति आवश्यक भएको कुरा चाहिँ त्यसको साक्ष्य प्रमाण जीवित प्रमाणको रूपमा म आफै तपाईँ समक्ष उभिएको छु। त्यही भएर यो सरकारले संहितालाई सबल गर्ने दिशामा उपयुक्त प्रभावकारी कदमहरू लिनेछ भनेर मैले आशा लिएको छु। त्यसका साथै गणतान्त्रिक व्यवस्थाको जहाँसम्म कुरा छ, यो देशको लागि गणतान्त्रिक व्यवस्था नौलो सर्वथा होइन। जति बेला विश्वले गणतन्त्र बुझेको पनि थिएन, प्लेटोले गणतन्त्र लेखेको पनि थिएन, त्यति बेलासम्म भनौँ न ईसापूर्व 6औं 7औं शताब्दीमा पनि मधेसमा गणतान्त्रिक व्यवस्था थियो। हामीसँग वज्जी गणतन्त्र थियो, कपिलवस्तु गणतन्त्र थियो, कोलीय गणतन्त्र थियो। त्यो गणतन्त्र कुनै हाम्रो लागि नौलो व्यवस्था होइन, हामीसँग खोसिएको व्यवस्था मात्रै हो, जसलाई चाहिँ हामीले पुनर्स्थापना गरेका हौँ। त्यही भएर यही गणतान्त्रिक व्यवस्थाको देन हो कि जुन दरबारमा हामी टिकट पाएर पनि भित्र छिर्न सक्दैनथ्यौँ, हेर्न सक्दैनथ्यौँ, त्यहाँ आज जनताका छोराछोरी गएर देशकै सर्वोच्च पदमा आसीन भएका छन्। त्यो गणतान्त्रिक व्यवस्थाको देन हो। त्यही भएर गणतान्त्रिक व्यवस्थाप्रति हाम्रो उच्च सम्मान छ, जनमत पार्टीको उच्च सम्मान छ र यो व्यवस्थाको संरक्षणमा सदैव जनमत पार्टी तत्पर रहनेछ। र लोकतान्त्रिक व्यवस्थामा पनि हाम्रो आस्था उत्तिकै सुदृढ रहेको छ।
र खास गरी म भन्न चाहन्छु र एउटा उदाहरण मार्फतै भन्न चाहन्छु यहाँहरूलाई, किनभने यहाँहरू सबै सङ्घर्षकै पाटोबाट आउनुभएको छ, उम्मेदवार बनेर जनताको माझबाट निर्वाचित भएर आउनुभएको छ र त्यो निर्वाचित हुने क्रममा एउटा उम्मेदवारले जति जनताको घर दैलोमा पुग्छन्, जति जनताको चरण स्पर्श गर्छन्, जति जनतासँग हात मिलाएको हुन्छन्, त्यति चाहिँ 10 पुस्तामा पनि कुनै महासामन्तले हात मिलाएका छैनन् होला। त्यति जनताको घर दैलोमा कुनै पनि महासामन्तले कुनै पनि विश्वको कुनै कुनामा त्यति घर दैलो चाहिँ कुनै पनि महासामन्तले गरेका छैनन्। र यो चाहिँ लोकतान्त्रिक व्यवस्थाकै देन हो कि धनाढ्य भन्दा धनाढ्य व्यक्ति पनि एउटा गरिबभन्दा गरिब व्यक्तिको झोपडीमा गएर त्यहाँ चाहिँ नतमस्तक हुन बाध्य हुन्छन्। त्यो लोकतान्त्रिक व्यवस्थाको सुन्दरता हो। त्यही भएर यो लोकतान्त्रिक व्यवस्थाको रक्षाको लागि हाम्रो पार्टी सदैव अग्रणी भूमिका निर्वाह गर्नेछ, पहल गर्नेछ र त्यसमा आफ्नो योगदान दिइराख्नेछ। र हामी कहाँ लोकतान्त्रिक व्यवस्था मात्रै छैन, हामी कहाँ बहुदलीय लोकतन्त्र छ। त्यस्तै बैठकलाई सम्बोधन गर्दै नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले न्याय माग्दै कानुन निर्माण गर्ने थलोमा आइपुगेको बताउनुभयो। टिकापुर घटनामा सबैभन्दा ठूलो क्षति थारूहरूको भएको र उनीहरूमाथि नै झुटा मुद्दा लगाइएको उहाँले बताउनुभयो। अध्यक्ष महोदय रेशम चौधरीलाई किन मुद्दा लगाइयो? कांग्रेस, एमाले, माओवादी जस्ता ठूला राजनीतिक दलको कार्यकर्ता नभएकै कारण झुटा मुद्दा लगाइयो र मलाई लाग्छ थारू भएकै कारण रेशम चौधरी लगायतका आज कारागारमा हुनुभएका सम्पूर्ण राजबन्दीहरूलाई मुद्दा लगाएर यो राज्यले 5 वर्षदेखि थुनेर राखेको छ। सभाध्यक्ष महोदय, रेशम चौधरीले अनि निर्दोष थारूहरूले के मागेको थियो र हामी यो देशका भूमिपुत्र हौं, हामीलाई पनि थारू हुनुको परिचय देऊ भनेका होइनन् र? आफ्नै देशमा आफ्नैसँग पहिचानको अस्तित्व खोज्दा जेल जानुपर्छ। रेशम चौधरी को थिए, को हुन्? यो देशमा 100 भन्दा बढी राष्ट्रिय गीतको संगीतकार रेशम चौधरी, गोर्खा दक्षिण बाहु राष्ट्रिय प्रतिभा पुरस्कार, त्रिशक्ति पट्ट उत्कृष्ट संगीतकारको पुरस्कार यही राज्यले दिएका होइनन् र? माननीय रेशम चौधरीलाई, उनी स्रष्टा रेशम चौधरीले हामी पनि यही देशको नागरिक हौं, अनागरिक नबनाऊ भन्दा देशद्रोही हुनुपर्ने। सभाध्यक्ष महोदय, हाम्रो देशको कानुन त खाली थारूहरूलाई मात्रै लाग्दो रहेछ। त्यही 2072 भाद्र महिनामै पहिचानको प्रदेश माग्दै गर्दा जुम्लामा मान्छे मरेनन् र? सुर्खेतमा मान्छे मरेनन् र? सभाध्यक्ष महोदय, आन्दोलनको बहानामा वा कुनै पनि बहानामा मान्छे मार्ने कसैलाई छुट छैन, तर त्यसो भन्दैमा निर्दोष नागरिकलाई जे गर्दा पनि हुन्छ। मैले अघि नै पनि भने सभाध्यक्ष महोदय, टिकापुर घटना बन्द कोठा वा कुनै गुफामा घटेको घटना होइन। टिकापुर घटनामा कसले कसलाई मार्यो देख्ने आँखाहरू हजारौं छन्। टिकापुर घटनामा शहादत प्राप्त गर्ने सुरक्षाकर्मीहरूलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभाध्यक्ष महोदय, मिडियामा एउटा हौवा उडाइयो, रेशम चौधरीले एक बालकलाई भाला घोची घोची मार्यो भनेर। सभाध्यक्ष महोदय, त्यो अबोध बालक शहीद टेकबहादुर सावत मेरो पनि बच्चा हो, माननीय रेशम चौधरीको भाइको बच्चा हो। अहिले त देशकै एक शहीद हो ऊ। संजोग जुरेन मात्र, नत्र नागरिक उन्मुक्ति पार्टीको तर्फबाट माननीयको रूपमा उनकी आमा यो भवनमा यसरी नै बोल्दै हुन्थिन्। सभाध्यक्ष महोदय, शहीद टेकबहादुरको परिवारले मैले चुनाव जितेपछि स्वागत गर्दै फूलमाला पहिराइदिएको छ कि शहीद टेकबहादुरको आमालाई थाहा छैन र उनको बच्चाको हत्यारा को हो? कसरी टेकबहादुरले शहादत प्राप्त गरे? धरातल फरक छ, आकाशमा बादल गुजुल्टिरहेको छ भनेको यही हो। त्यति मात्र होइन, टिकापुर घटना हुँदा घटनास्थलमै खटिएका 2 जना इन्सपेक्टरले हाम्रो पार्टीबाट चुनाव लड्न खोजेका थिए। प्राविधिक कारणवश उहाँहरू चुनाव लड्न पाउनु भएन। सभाध्यक्ष महोदय, हामी केवल टेकबहादुरप्रति मात्र होइन, टिकापुर घटनामा शहादत प्राप्त गर्नुहुने शहीद एसएसपी लक्ष्मण न्यौपाने, इन्सपेक्टर 2 शहीद केशव बोहरा, शहीद बलराम विष्ट सहित सबैप्रति उत्तिकै गम्भीर छौँ। म भन्छु प्रहरी परिवारले पनि न्याय पाउनुपर्छ। तर सभाध्यक्ष महोदय, न्याय दिने तरिका के हो? के न्यायको नाममा चरम ज्यादती र अन्याय गर्न पाइन्छ? हामी अहिले कानुन नीति निर्माण गर्ने थलो संसदमा छौँ, हामी आफै कानुन मान्दैनौँ। सभाध्यक्ष महोदय,
सम्मान्य सर्वोच्च अदालतले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर भन्ने आदेश हाम्रो सरकारले किन मान्दैन? किन सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दैन? सम्मानित अदालतको आदेश सरकारले मान्नु नपर्ने, केवल निर्दोष नागरिकहरूले मात्रै पालना गर्नुपर्ने? सभाध्यक्ष महोदय, टिकापुर घटनामा सबैभन्दा बढी क्षति थारूहरूकै भयो। माननीय रेशम चौधरी लगायतका थारूहरूको घर, थारूहरूको एफएम, होटल, रिसोर्ट, गाडी, लत्ता, कपडा, भाँडाकुँडा सबै लुटे अनि जलाइए। उल्टो उनीहरूमाथि नै छुटा मुद्दा समेत लगाइयो। अब हाम्रो नागरिक उन्मुक्ति पार्टीले टिकापुरका राजबन्दी परिवारमाथि न्याय निरूपण नभएसम्म लडिरहनेछौँ र संसदमा हाम्रो आवाज पनि यही नै रहने। उहाँले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नु भएको छ। बर्दिया जिल्लाको सदरमुकाम गुलरियामा रहेको जिल्ला अस्पतालमा डायलिसिस सेवा सञ्चालन नभएपछि यहाँका बिरामीहरू जिल्ला बाहिर जानुपर्ने उनीहरूको बाध्यता रहेको छ। मृगौला बिरामीका लागि जिल्ला अस्पताल डायलिसिस सेवा नभएकाले असहज भएको र समयमा उपचार नपाएपछि बिरामीहरूको मृत्यु समेत हुने गरेको छ। बर्दिया अस्पताल बाहेक अन्य कुनै निजी क्लिनिकमा डायलिसिस सेवा उपलब्ध छैन। जिल्ला अस्पतालमा डायलिसिस सेवा नभएपछि यहाँका बिरामीहरू बाहिर जान बाध्य भएका छन्। जिल्लाका 8वटा पालिकाबाट दिएको सिफारिसलाई आधार मान्ने हो भने बर्दियामा 87 जना मृगौला रोग पीडित बिरामीहरू रहेका छन्। ती सबै बिरामीहरू जिल्लामा डायलिसिसको सुविधा नहुँदा चर्को आर्थिक भार बेहोरेर जिल्लादेखि बाहिरका अस्पतालमा उपचार गराउन बाध्य छन्। सहजै उपचार सम्भव नभएपछि मृगौला पीडितहरू जीवन र मरणको दोस्साँधमा रहेका छन्। उपचारका लागि बर्दियाका बिरामीहरू नेपालगञ्ज मेडिकल कलेज कोहलपुर, भेरी अस्पताल नेपालगञ्ज। बर्दिया अस्पतालमा हामी अहिले डायलिसिस सेवाको लागि सङ्घ सरकार र प्रदेश सरकार मात्र चाहिँ आफ्नो पहलहरू गरिरहेछौँ। केही दिन अगाडि भर्खर हामीलाई चाहिँ प्रदेश सरकारबाट चाहिँ 5वटा डायलाइसिस मेसिन चाहिँ अब चाँडै नै बर्दिया अस्पताललाई चाहिँ यही आर्थिक वर्षभित्र प्राप्त हुन्छ भन्ने जानकारी पाएका छौँ। त्यसको लागि हामीले भौतिक पूर्वाधारको वार्डको काम चाहिँ बनाइसकेका छौँ। डायलाइसिस मेसिन प्राप्त हुने बित्तिकै हामीलाई त्यसलाई जडानको प्रक्रियामा अगाडि बढाएर सञ्चालनमा ल्याउन आफ्नो कोसिस गर्छौँ। तर मेसिन प्राप्त हुने बित्तिकै नियमित रूपले चाहिँ सञ्चालन गर्नलाई चाहिँ सबभन्दा ठुलो चुनौती हाम्रो जनशक्तिको हुनेछ। किनभने ती डायलिसिस मेसिनहरू 5-6वटा सञ्चालन गर्नको लागि कमसेकम हामीलाई 8 जना। भारतका बहराइच र लखनऊ लगायत काठमाडौँ र अन्य स्थानका अस्पतालमा जान बाध्य भएका छन्। अस्पतालले जनशक्ति व्यवस्थापनदेखि थप शय्या व्यवस्था गरेर जिल्लाभित्रका सबै बिरामीलाई मध्यबिन्दु जिल्ला अस्पतालमै सेवा दिने गरी तयारी गर्न थालेको छ। बर्दिया जिल्लामा मृगौला रोगीलाई डायलिसिसको आवश्यकता रहेकाले डायलिसिस सेवा सञ्चालन गर्नको लागि निर्णय गरेर लुम्बिनी प्रदेश सरकारसँग डायलिसिस मेसिन माग गरेको बर्दिया अस्पतालले जनाएको छ। जिल्ला अस्पताल बर्दियाको जेठो अस्पताल मानिने यहाँ डायलिसिसको सुविधा नभएर यहाँ बिरामीहरूले धेरै अप्ठ्यारो परेको छ। डायलिसिसको लागि हामीले लखनऊ जानुपर्छ, कोहलपुर जानुपर्छ, नेपालगञ्ज पुग्नुपर्छ। यस्तो ठुलो हस्पिटल हाम्रो बनाएको छ। यहाँ डाक्टरको पनि अभाव छ, डायलिसिस मेसिनहरूको पनि अभाव छ। धेरै समस्या हामी यहाँ बासिन्दाहरूले भोगिरहेका छौँ। हाम्रो आफ्नै डायलिसिसको लागि हामी लखनऊ धाउनु पर्थ्यो, लखनऊले जानु पर्थ्यो। लखनऊ भएन पछि त्यसपछि हामी यहाँ कोहलपुर जानु पर्यो। कोहलपुर लग्दै ल्याउँदै एकचोटि अब अलिक डायलिसिस आवश्यक पर्यो, त्यति बेला अब हामी कोहलपुर पुग्न सकेनौँ अनि बाटोमा बित्नु भयो। यदि त्यो सुविधा हाम्रो यही जिल्ला अस्पतालमा पाएको भए सायद आज वहाँ हुनुहुन्थ्यो कि कसो हुन्थ्यो। अब त्यसै विचारमा अब हामीले यहाँ बर्दिया जिल्लामा अस्पताल त ठुलो छ। अस्पताल हेर्ने हो क्षेत्रफलको हिसाबले, बिल्डिङको हिसाबले यदि हेरौँ भने बहुत ठुलो छ अस्पताल। मान्छे पनि हराउन सक्छ, तर डाक्टरको अभाव छ, त्यहाँ मेसिनहरूको अभाव छ। एक्सरे गराउन जान्छौँ, एक्सरेको रिपोर्ट यहाँको रिपोर्टमा राम्रो देखिन्छ, पछि मान्छेले बिरामी भएर नेपाल लगेर जान्छ, त्यहाँ एक्सरे हुन्छ। त्यहाँ एक्सरे गर्दा त्यहाँको एक्सरेमा फेरि फ्र्याक्चर देखाउँछ। अब यो के हाम्रो यहाँ डाक्टरको कमी हो कि हाम्रो हस्पिटलको कमी हो कि मेसिनको अभाव हो, आधुनिक मसिनहरू नभएर हो कि अब यसको लागि हामी कहाँ जानुपर्छ? यहाँ स्थानीय सरकारले भी हेर्नुपर्ने हो कि अब यसको केन्द्रीय सरकारले हेर्नुपर्ने हो कि हामी बासिन्दाहरूले गर्नुपर्ने रहेछ कि के? अब त्यसैको विषयमा हामीले एउटा सानो कुरा राखेका छौँ। तर यदि डायलिसिस सुविधाहरू अरू हाम्रो हस्पिटलमा भइदिएको भए धेरै हामी जनतावासीहरूले धेरै राम्रो हुन्थ्यो कि। पीडितका भाइ सरोज अहमद हलवाई डायलिसिसका लागि घरदेखि टाढा रहेको भारतको लखनऊको मेडिकल कलेज उपचारका लागि बस्नु पर्दाको पीडा भनिसाध्यै नभएको बताउँछन्।
बाँकीको नेपालगञ्जमा फैलिएको दादुराबाट संक्रमित हुने बालबालिकाको संख्या 76 पुगेको छ। नेपालगञ्ज उपमहानगरपालिकाका 23वटा वडामध्ये 11वटा वडामा दादुरा फैलिसकेको स्वास्थ्य महाशाखाले जनाएको छ। पुस 12 गतेबाट देखिएको दादुरा संक्रमणबाट नेपालगञ्ज उपमहानगरपालिकाका वडा नम्बर 1, 2, 5, 7, 8, 9, 10, 11, 14, 15 र 22मा गरी 76 जनामा संक्रमण देखिएको नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले बताउनुभयो। दादुराबाट 5 नम्बर वडाका 31 महिने एक बालकको मृत्यु भएको छ। हाल संक्रमित बालबालिकालाई होम आइसोलेसनमा राखेर उपचार भइरहेको छ। बढी संक्रमित 3वटा वडामा दादुरा रुबेला विरुद्धको खोप अभियान सुरु गरिएको छ। संक्रमित हुनेमा अधिकांश पूर्ण खोप नलगाएका बालबालिका रहेकाले संक्रमण फैलिएका सबै वडामा खोप कार्यक्रम सञ्चालन गरिने चन्दले बताउनुभयो। नेपालले सन् 2023 को अन्त्यसम्म दादुरा निवारण गर्ने लक्ष्य लिएको छ। बाँकेमा दादुरा रोगबाट नेपालगञ्ज 5 का एक बालकको मृत्यु भएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। त्यसो त नेपालगञ्ज उपमहानगरपालिकामा फैलिएको दादुरा महामारी अब जिल्लाका अन्य पालिकामा पनि फैलिन थालेको छ। नेपालगञ्जपछि खजुरा गाउँपालिकाका बालबालिकामा दादुरा देखा परेको छ। एक साता अघि नेपालगञ्ज 7 का 4 जना बालबालिकामा देखिएको दादुरा अहिले नेपालगञ्ज उपमहानगरपालिकाका साथै जिल्लाका अन्य पालिकामा पनि देखा पर्न थालेको छ। बाँके स्थित सार्वजनिक निकायका सूचना अधिकारीको बैठकले आइतबार विभिन्न निर्णय गरेको छ। बाँकेका प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीको अध्यक्षतामा बसेको उक्त बैठकले आम नागरिकलाई छरितो सूचना प्रवाह गर्ने, कार्यालयमा सूचना अधिकारी तथा सूचनाको विवरणलाई चुस्त दुरुस्त राख्ने, प्रत्येक 3 महिनाको अन्तिम शुक्रबार जिल्ला प्रशासन कार्यालयमा सूचना अधिकारीको बैठक बस्ने, हरेक 3 महिनामा सूचना स्वतः प्रकाशन गर्ने लगायतका निर्णय गरेको सहायक प्रमुख जिल्लाधिकारी हरि शर्माले जानकारी दिनुभएको छ। नागरिकले सूचना नमागे पनि प्रत्येक सार्वजनिक निकायले साउन, कार्तिक, माघ र वैशाख महिनाको पहिलो हप्तामा स्वतः सूचना प्रकाशन गर्नुपर्छ। बैठकले सूचनाको हक सम्बन्धी ऐन नियमलाई प्रभावकारी कार्यान्वयनमा प्रभावकारिता देखाउन हरेक 3 महिनामा अनिवार्य रूपमा बैठक बस्ने र अन्य अवस्थामा जहिले पनि बैठक बस्न सकिने विषयमा निर्णय भएको बताएका छन्। सो क्रममा सहभागीलाई सूचनाको हकका सम्बन्धमा सहायक प्रमुख जिल्लाधिकारी टोपेन्द्र केसी र हरि शर्मा तथा जिल्ला हुलाक कार्यालय बाँकेका प्रमुख गोविन्द प्रसाद पाण्डेले अभिमुखीकरण गर्नुभएको थियो। अब अर्थ समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रका समस्या हल गर्न तत्काल नतिजामुखी काम गर्नु जरुरी रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा ग्लोबल आइएमई बैंक तथा बैंक अफ काठमाडौँ बीच मर्जर भए एकीकृत कारोबारको शुभारम्भ कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकारको पहिलो मन्त्री परिषदको बैठकबाटै अर्थतन्त्रलाई गतिशील बनाउन वित्तीय, औद्योगिक र मौद्रिक नीतिको सन्तुलित कार्यान्वयन गर्ने लगायतका निर्णय गरेको भन्दै अर्थतन्त्रका समस्या हल गर्न तत्काल नतिजामुखी काम गर्नु जरुरी रहेको बताउनु भएको हो। अर्थतन्त्रमा देखेका समस्या समाधान गर्न निजी क्षेत्रसँगको सहकार्य र सहयोगलाई वस्तुपरक रूपमा घनीभूत गराउने उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र सुधारको लागि संरचनात्मक सुधार पनि आवश्यक रहेकाले यसतर्फ पनि सरकारको ध्यान गएको जिकिर गर्नुभयो। उहाँले निजी क्षेत्रको लगानी प्रबन्धन गर्न आवश्यक नीतिगत, संस्थागत तथा प्रक्रियाका सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले आम जनताको वित्तीय क्षेत्रमा पहुँच, वित्तीय साक्षरता र स्वरोजगारका क्षेत्रमा समेत बैंकिङ क्षेत्रले योगदान गर्नु जरुरी रहेको बताउनु भएको छ। यसबाट देशले अझ बलियो, थप विविध र थप गतिशील बैंकिङ क्षेत्र प्राप्त गर्ने विश्वास व्यक्त गर्नु भएको छ। बैंक तथा वित्तीय संस्थाहरू देशको आर्थिक गतिशीलताका संवाहक हुन्। बैंकिङ क्षेत्रको विस्तार र सुदृढीकरणले दिएको अवसरको सही उपयोग गर्न सकियो भने ऋण तथा लगानीका स्रोतमा पहुँच बढेसँगै अर्थतन्त्रलाई गति मिल्नेछ र आम नागरिक र व्यवसायहरूको उत्थानशीलता समेत बढ्नेछ। हामी सुशासन कायम गर्दै उच्च विकासतर्फ समृद्धि हासिल गर्ने दिशामा अघि बढिरहँदा यसको निमित्त परिचालन हुन सक्ने निक्षेप बाहेकको स्रोत पनि महत्त्वपूर्ण रहन्छ। अर्कोतर्फ देशमा रेमिटेन्सको योगदान बढ्दै जाँदा रेमिटेन्सको कारोबारलाई भरपर्दो र सुरक्षित गर्न समेत बैंक क्षेत्रको ठुलो भूमिका रहेको छ। अब ठुला परियोजनामा मात्र होइन, नवीनतम बैंकिङ तथा वित्तीय प्रोडक्ट प्रयोग गरेर आम जनताको वित्तीय क्षेत्रमा पहुँच, वित्तीय साक्षरता र स्वरोजगारका क्षेत्रमा समेत बैंकिङ क्षेत्रले योगदान गर्न जरुरी छ।
अहिले आएर वित्तीय सेवाहरूको विस्तारमा डिजिटल ब्याङ्किङको अवधारणा भित्रिएको छ। यसको सही सदुपयोग गर्दै बहुभाषिक र बहुसांस्कृतिक हाम्रो देशमा प्रत्येक समुदायमा समान रूपले ब्याङ्किङ सेवा विस्तार गर्नै पर्दछ। देशको बहुसांस्कृतिक र बहुभाषिक पाटोलाई बुझेर सेवा प्रदान गरेर नै वित्तीय समावेशीकरणको आधारशिला निर्माण गर्न सकिन्छ। हाम्रो जस्तो विकासशील अर्थतन्त्रमा नियामकका लागि चुनौती भनेको बजारमा आउने नवीनतम प्रोडक्टसँग सँगै अघि बढ्नु र सुरक्षित तर नवप्रवर्धनलाई सहयोग पुर्याउने खालको नियमन गर्नु हो। यो दिशामा नेपाल राष्ट्र ब्याङ्क प्रतिबद्ध छ भन्ने मेरो विश्वास छ। यस सन्दर्भमा हाम्रो रेमिटेन्स कर्जा यसले निम्त्याउने आयात र जग्गाको कारोबारको वृद्धिले गर्दा कहीँ न कहीँ संरचनात्मक रूपमा अप्ठ्यारोमा छौँ। जनसङ्ख्याको लाभ लिएर आर्थिक वृद्धिलाई गति दिनुपर्ने बेला हो यो। तर हाम्रा युवा विदेशी न बाध्य छन्। युवालाई उत्पादनका क्षेत्रमा लाभदायी रोजगारी तथा उद्यमका अवसरमा लगाउनु पनि अहिलेको हामी सबैको चुनौती हो। यो जटिल र चुनौतीपूर्ण अवस्थाबाट सफल अवतरण गर्न सरकारले केही तत्काल सुधार गर्नुपर्ने र केही संरचनागत सुधार गर्नुपर्नेछ। अर्थतन्त्र लगायत विभिन्न क्षेत्रमा नतिजामुखी काम तत्काल गर्नुपर्ने आवश्यकता मलाई, मेरो मन्त्री परिषद र यो सरकारलाई रहेको छ। यो आवश्यकतालाई बुझेर नै पहिलो मन्त्री परिषदको बैठकबाटै अर्थतन्त्र सुधार्ने प्रभावकारी उपायमा केन्द्रित भई अगाडि बढ्ने पहिलो निर्णय लिएका छौँ। अर्थतन्त्रलाई गतिशील बनाउन वित्तीय, औद्योगिक र मौद्रिक नीतिको सन्तुलित कार्यान्वयन गर्ने र अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न निजी क्षेत्रसँगको सहकार्य र सहयोगलाई वस्तुपरक रूपमा घनीभूत गराउने निर्णय हामीले लिएका छौँ। म यो कुरा पनि यहाँ राख्न चाहन्छु। माननीय अर्थमन्त्रीजी, राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीजी र म समेत बसेर निजी क्षेत्रका चासोहरू, मागहरू र चुनौती समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर हालै केही सहजीकरण गर्ने कोसिस गरेको कुरा पनि म यहाँ राख्न चाहन्छु। अर्थतन्त्रमा तत्काल विद्यमान समस्याहरूलाई सम्बोधन गर्ने क्रममा अर्थ मन्त्रालय तथा नेपाल राष्ट्र ब्याङ्कको समन्वयात्मक भूमिकाको उदाहरण पेश भइ नै सकेको छ र यही समन्वय र सुझबुझपूर्ण ढङ्गले हामी अघि बढ्न सक्छौँ भन्ने मेरो विश्वास छ। सरकारको प्रतिबद्धताको आधारमा पुँजी बजार लगायत आम नागरिकमा देखिएको सकारात्मक अपेक्षा पनि अब अर्थतन्त्रका यावत समस्या समाधान गर्न हामी छिटो र प्रभावकारी दिशामा अघि बढ्दैछौँ भन्ने आभास पक्कै हुँदैछ। त्यस्तै राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अब बैङ्कहरूले राष्ट्रिय उत्पादन वृद्धि गर्ने क्षेत्रमा लगानी गर्न आवश्यक देखिएको बताउनुभयो। अधिकारीले वित्तीय संस्था धेरै हुँदा वित्तीय खर्च धेरै बढेको र अस्वस्थ प्रतिस्पर्धा समेत बढेकाले मर्जरमा जोड दिएको धारणा राख्नुभयो। एकीकृत ग्लोबल आइएमई बैङ्कको सुक्ता पुँजी 34 अर्ब 41 करोड रुपैयाँ पुगेको छ। त्यस्तै बैङ्कको कुल सम्पत्ति 5 खर्ब 5 अर्ब, कुल पुँजी 57 अर्ब, कुल निक्षेप 4 खर्ब 12 अर्ब, कुल ऋण 3 खर्ब 77 अर्ब पुगेको छ। दुवै बैङ्क 1:1 अनुपातमा मर्ज भएका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। इरान सरकारले हालै भएको सरकार विरोधी प्रदर्शनमा संलग्न 2 युवालाई मृत्युदण्डको सजाय सुनाएको छ। उनीहरू विरुद्ध इरानी सुरक्षा बलका एक अधिकारीको हत्या गरेको आरोप लागेको छ। मोहम्मद महदी करिमी र सैयद मोहम्मद होसेनी नामक यी 2 युवाले आफ्नो सजाय विरुद्ध अदालतमा अपिल गरेका थिए। यो याचिकामा उनीहरूले आफूलाई प्रताडित गरेको र अपराध स्वीकार गर्न लगाएका छन्। इरानमा विरोध प्रदर्शन सुरु भए यता 4 जनालाई फाँसी दिएको छ। इरानी सरकारको यो कदमलाई लिएर पश्चिमा देशबाट आलोचना भइरहेको छ। अमेरिकादेखि बेलायतसम्म र सबै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले यस घटनाको निन्दा गरेका छन्। बेलायती विदेश मन्त्री जेम्स क्लेभरलीले इरान सरकारलाई आफ्ना जनता विरुद्ध हिंसा रोक्न आग्रह गरेका छन्। अब खेल समाचार। नेपाल टी20 क्रिकेट लिगमा विराटनगर सुपर किङ्स दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ।
त्रिवी क्रिकेट मैदानमा सोमबार भएको खेलमा काठमाडौँ नाइट्सलाई 79 रनले हराउँदै विराटनगर क्वालिफायरमा प्रवेश गरेको हो। विराटनगरले दिएको 183 रनको लक्ष्य पछ्याएको काठमाडौँ 12 ओभर 4 बलमा 83 रन बनाउँदा अल आउट भएको छ। काठमाडौँका लागि अविनाश बोहराले सर्वाधिक 16 रन बनाएका छन्। विराटनगरका सूर्य तामाङले 4 तथा सहाब आलम र किओन जोसेफले 2-2 विकेट लिएका छन्। यसअघि पहिले ब्याटिङ गरेको विराटनगरको लागि कप्तान रोहित पौडेलले 61 र विवेक यादवले 18 बलमा 46 रन बनाएका छन्। काठमाडौँका अनिल खरेल र कमल सिंह एरीले 2-2 तथा अविनाश बोहरा गौतम केसीले 1-1 विकेट लिएका छन्। विराटनगरले अब फाइनल प्रवेशको लागि मंगलबार जनकपुर रोयल्ससँग खेल्नेछ। यसअघि पहिलो क्वालिफायरमा जनकपुर रोयल्सलाई 6 रनले पराजित गर्दै लुम्बिनी फाइनलमा प्रवेश गरिसकेको छ। प्रतियोगिताको विजेता टोलीले 55 लाख, उपविजेताले 30 लाख, तेस्रो हुने टिमले 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित हुनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। मुलुकलाई अघि बढाउन उत्तेजना भन्दा समझदारीमा अगाडि बढ्नुपर्ने जोड। दिगो शान्ति र सुशासन विकासलाई साझा लक्ष्य बनाउनु पर्ने कांग्रेस सभापति देउबाको भनाई। जनताको विश्वासमा ठेस लाग्न नदिने प्रतिबद्धता। वर्तमान सरकारसँग धेरै चुनौती रहेको एमाले अध्यक्ष ओलीको दावी। अर्थतन्त्रलाई मजबुत बनाउन र भ्रष्टाचार रोक्न सरकार सामु चुनौती रहेको तर्क। इरानमा 2 युवालाई मृत्युदण्डको सजाय दियो। इरानी सुरक्षा बलका एक अधिकारीको हत्या गरेको आरोप। र नेपाल टी20 लिगमा विराटनगर दोस्रो क्वालिफायरमा प्रवेश। विराटनगरले अब फाइनल खेल जनकपुर रोयल्ससँग खेल्ने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेको लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै